आजको दिन विशेषमा हामी सन्तान सन्तति उत्पादनमा समस्या रहेको छ भने त्यसको समस्याको समाधान खोज्ने क्रममा हेर्ने परीक्षण गर्ने पद्धति ज्योतिषशास्त्रको, उपचार गर्ने पद्धति आयुर्वेद, योगशास्त्र र ज्योतिषशास्त्रको, यसका बारेमा केही चर्चा परिचर्चा गर्दैछौँ आजको ऋषि पञ्चमीको विशेष अवसरमा। यो किन बनाइएको होला, यो बार्ने ओर्ने भन्ने कुरा पनि केही जोड्ने प्रयास गर्नेछौँ। यो कुरा रहेको छ। नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। तपाईँ अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हामीसँग निशुल्क रूपमा चिना हेराउनका लागि तपाईँले शुक्रबार अनि शनिबार रेडियो स्टेसनको टेलिफोन नम्बर 01 47 20 994 यो नम्बरमा टेलिफोन गरेर अहिले भर्खरै आफ्नो आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। जन्ममिति, जन्म समय, जन्मस्थान आधिकारिक रूपमा बताउनु भयो भने हामी तपाईँका बारेमा केही कुराकानी जोड्ने प्रयास गर्नेछौँ। कार्यक्रम ज्योतिष विज्ञानलाई सिमरिक एयर हेलिकप्टर पालीले प्रायोजन गरेको छ। ज्योतिष विज्ञान रेडियो अन्नपूर्ण नेपाल काठमाडौँमा 94 मेगाहर्जमा सुन्न सक्नुहुन्छ र केही समय पछाडि तपाईँले युट्युब तुलसी गुरुमा हामी राख्छौँ, हेर्न सक्नुहुन्छ। देशका विभिन्न 22 वटा एफएम स्टेसन, विभिन्न पत्रपत्रिका अनलाइनले पनि हाम्रा कुराहरू प्रकाशन प्रसारण गर्नुहुन्छ। ती माध्यमबाट पनि हेर्न सुन्न सक्नुहुन्छ हाम्रा कुराहरू। प्रविधिमा सुजन थापाज्यू साथ दिँदै हुनुहुन्छ। कोही मित्र टेलिफोनमा आउनु भएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार। कुन ठाउँबाट, कसको बारेमा? 2041 पुष महिनाको 30 गते आइतबारको दिन रहेछ। जन्म समय आइतबार चाहिँ आयो। अब समय कति? पहिला बेलुकाको 5 बजे राख्छौँ हामी। अनि जन्म जिल्ला कहाँ हो? पाल्पा लुम्बिनीको पाल्पा हो, नेपालको लुम्बिनीको पाल्पा हो। ल ठीक छ। अब आयो 41 साल पौष महिनाको 30 गते बेलुकाको 5 बजे पाल्पाको जन्म समय हो। अनि हो आइतबारको सप्तमी तिथि, रवि सप्तमी विशेष पर्वको दिन हो। हुन्छ, ठिक छ। ठबाट नाम आउँछ। ठबाट के आउँछ? ठग माया जस्तो आउँदछ नाम। के भन्नुभयो? ठबाट के? पुषण ठ हुन्छ। अण चाहिँ अर्को भयो, यो चाहिँ ठ भयो। हजुरले दिनुभएको समयले चाहिँ ठ भयो। बुझ्नका लागि मैले अघिको शब्द भने, किन अरू ठ्याक्कै दिमागमा आएन। के छ जिज्ञासा? हुन्छ, सुन्दै गर्नुहोला। स्वास्थ्य, आर्थिक अवस्था, पेसा, यो कुराकानी राख्नु भएको छ। यहाँनिर कुरा राख्छौँ हामी तपाईँको जिज्ञासा अन्तर्गतमा। स्वास्थ्य भन्ने कोठामा 8को अङ्क बसेको छ। मङ्गलको घर हो यो, र त्यहाँनिर शनि ग्रह र केतु ग्रह, दुईवटा ग्रह बसेका छन्। अब मङ्गलको स्वास्थ्यमा शनि गएर बसेपछि यो चाहिँ विरोधी ग्रह भन्छ यसलाई। वैरुध्य खानेकुरा, वैरोध्य भन्छ आयुर्वेदले। खानु नहुने, मिसाउनु नहुने चिजहरू खान मन लाग्ने, जस्तो हामी काँक्रा र दहीको एउटा अचार बनाउँछौँ नि, त्यो हानिकारक हो। तितो खानेकुरासँग मिसाएर दुधका परिकारहरू खानु हुँदैन, त्यो वैरोध्य हो। अथवा हामी यहाँ जोड्दैछौँ, तपाईँको चिनामा, कुण्डलीमा बनेको स्वास्थ्य र त्यसका विषाक्त हुने चिजहरू चाहिँ खानेकुराबाट नै तपाईँलाई विषाक्त हुन सक्छ, फुड पोइजन हुन सक्छ, विषयोग हुन सक्छ भन्ने कुरा जोड्यौँ। यो कुरा विचार गर्नु होला। किनभने स्वास्थ्य भन्ने कोठामा शनि बसेको छ मङ्गलको घरमा। शनि र मङ्गल आफैमा नमिल्ने किसिमका ग्रहहरू हुन्। यी नमिल्ने किसिमका ग्रहहरू भएपछि आफूलाई चाहिने भन्दा नचाहिने चिज चाहिँ खान, लाउन, जान, हेर्न मन पर्छ भन्छ। नहुने चाहिँ ज्वरो आयो, चिसो पानी खान मन लाग्ला, नुहाउन मन लाग्ला, होइन। अनि चिल्लो, पिरो, अमिलो, टर्रो, यिनीहरू चिज चाहिँ तिक्तम, लवणम, कसायम,
यसरी बताएको हुन्छ। यिनीहरू चिज चाहिँ मनपर्छ, यसले असर गर्छ, खानपानबाट स्वास्थ्य बिग्रन्छ, आफ्नो खानपान आफैले सुधार गर्नुभयो भने बस भयो। यो पाहुना होइन, रोग पाहुना हो। तर रोग पाहुनालाई चाहिँ हामी आफै निमन्त्रणा दिएर हाम्रो शरीरमा बास बस्न दिन्छौँ। हामी आफैले निमन्त्रणा दिन्छौँ, पुरा सुपारी बाँडिओडी मजाले निमन्त्रणा दिन्छौँ। रोग चाहिँ पाहुना हो, स्वस्थ चाहिँ स्वास्थ्य हो। आफ्नो जस्तो छ, जस्तो हामी जन्म्यौँ त्यो चाहिँ स्वास्थ्य हो। त्यसमा तपाईँले विभिन्न किसिमका चिजहरू नमिसाउनु होला, एउटा कुरा। अर्को कुरा रहन्छ आर्थिक अवस्था र भाग्यको कुराकानी राख्नु भएको छ तपाईँले। अनि भाग्यको मालिक ग्रह शनि ग्रह शत्रुको घरमा गएर बसेको छ। शत्रु भन्ने कोठामा, शत्रुको घरमा। शत्रु भन्ने कोठा भनेको यो कोठाको नाम हो। मङ्गलको घर भनेपछि शत्रुको घरमा हो। दुईटै कुरालाई बिगारेछ बा। अब शनिको घरमा एउटा राम्रो रहेछ, फेरि कस्तो अनौठो रहेछ। धन्न राम्रो रहेछ। शत्रुसँगै मिलेर, शत्रुसँगै अगाडि बढ्न सक्नुहुने वा मामासँग पनि रुपैयाँ पैसा लिएर तपाईँले व्यापार व्यवसायमा लगानी गर्न सक्नुहुन्छ। भाग्य चम्काउन सक्नुहुन्छ, आर्थिक स्थिति राम्रो बनाउन सक्नुहुन्छ। शुक्र 11को अङ्कमा यहाँ छ है कुरा, एक दुईवटा कुरा। धातु प्राधान्य कामहरू पनि तपाईँलाई राम्रा हुन्छन्। जग्गा जमिन, ढुङ्गा, माटो, गिटी, बालुवा यिनीहरूको पनि किना बेचा गर्नुभयो भने भाग्य चम्कन्छ। यति कुराकानी जोड्यौँ। अर्को मित्र टेलिफोन हुनुहुन्छ, अर्को मित्रसँग जोडिन्छौँ। जय होस्, नमस्कार। नमस्कार। कहाँबाट? कसको बारेमा? जन्म मिति 2055 अनि कार्तिक भनेको 7 महिना अनि 9 गते। जन्म जिल्ला सोमबार हो। समय रातिको 11 बजे। सिन्धुपाल्चोक हामीले राख्दैछौँ है साथी। अब सोमबारको बेलुकाको रातिको 55 साल कार्तिक महिनाको 9 गते सूर्य ग्रह नीच रहेछ अनि शुक्र स्वगृही रहेछ। त्यहीँनेरि मङ्गल राहु त्यहाँ छ। आँखाको सुरक्षा गर्नु है। आँखा अलिक कमजोरीपन महसुस गर्नुभएको छ केही? यसले आँखाकै कुरा गरो, यत्रो शरीरमा मैले अरू कुराकानी जोडिनँ, त्यसलाई सुरक्षा गर्ने कोसिस गर्नुहोला। त्यसका लागि आँखामा हुने असर हुने किसिमका कामहरूबाट हात जोड्नु होला, नमस्कार गर्नु होला। मोबाइल कतिको चलाउनुहुन्छ दिनमा? 1-2 घण्टा। बिस्तारै घटाउने कोसिस गर्नु होला। पछि हेर्नै पाइएन भने गाह्रो छ हैन। आँखाले हेर्नै दिएन भने त गाह्रो भयो नि। यो कुरा विचार गर्नु होला। 1-2 घण्टा त ठिकै हो, किनभने यसो मनन गर्दा तपाईँभन्दा म धेरै चलाउँदो रहेछु। मेरो कामै त्यस्तै पर्छ हैन। गाह्रो छ, आँखा नहेरी पनि हुँदैन। साथीभाइले बेला बेलामा फोन गरेर सोधिरहनुहुन्छ, हेर्नै पर्ने हुन्छ हैन। तर आफ्नो सुरक्षा आफैले गर्नु होला हैन। होइन गुरु मेरो चिना हेरिदिनु न भन्ने कुरा त उहाँको कुरा हो। तर उहाँको हेर्दा हेर्दै मेरो आँखा मैले बिगारेँ भने मेरो दशा बिग्रियो। यो कुरा मेरो आफ्नोमा पनि जोड्दै तपाईँलाई मैले भन्दैछु। आँखाको सुरक्षा गर्ने कोसिस गर्नु होला। जीवनमा तपाईँको आँखाको ज्योति बिस्तारै कम हुन सक्छ है। सावधान राखेँ है मैले यहाँनिरबाट। अरू कुरा बिस्तारै गरौँला। के छ जिज्ञासा भन्नु त? धेरैवटा विषय भए तपाईँका। के गर्ने त? ठिकै छ, हुन्छ, सुन्दै गर्नु होला। हुन्छ। जागिर भन्नुभयो, ठिकै कुरा मात्रै गर्नुभयो। त्यो जागिरमा तपाईँलाई दिमाग खराब काम गर्नुपर्छ। दिमाग खराब तरिकाले तपाईँले श्रम गर्नुपर्छ। 2-4 वर्ष श्रम गरेपछि बल्ल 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 जागिर पाइएला। धनको मालिक सूर्य ग्रह हो। तर फेरि 2-4 वर्ष गरेपछि काम छैन, यो सरकारी जागिर खाएर काम छैन भन्ने अर्को महसुस हुन्छ। 2-4 वर्ष टिको भने त ठिकै छ, तर 2-4 महिना मात्रै टिको भने गाह्रो। त्यसो हुँदाखेरि ज्योतिषीय दृष्टिकोणले हेर्ने हो भने तपाईँको प्रगति उन्नति हुने क्षेत्र होइन सरकारी जागिर। तपाईँको है, सबैको कुरा सरकारी जागिर खानु हुँदैन भनेको होइन हामीले। प्लिज कृपया जो साथी अहिले हामीलाई चिना हेराउँदै हुनुहुन्छ, तपाईँको जन्ममितिका आधारमा चिना सरकारी जागिर खाने किसिमको होइन। तपाईँले बीचमै छोड्नुहुन्छ सरकारी जागिर। पाउनु नै भयो हेन केन प्रकारण भने पनि छोडिदिनु त्यसलाई।
अब अर्को सोध्नु भयो तपाईले यो जीव जन्तु पाल्दा हुन्छ कि हुँदैन भनेर, त्यो पनि नगर्नु। मङ्गल कमजोर भएको मान्छेले जीव जन्तु पाल्यो भने त्यो मान्छेको मरेर सकिन्छ, नाश भएर जान्छ। ठिकै मात्रै कुराकानी हो। अर्को सरकारी जागिर तपाईँ कार्तिकको 9 गते जन्मिनु, त्यो पनि राति जन्मिनु भयो, त्यो सरकारी जागिर हुँदैन भन्ने अर्थमा यहाँनिरबाट हामीले जोडेका हौँ। र सँगसँगै त्यो सूर्य ग्रह चाहिँ मङ्गलसँग राहुसँग बसेको छ, यस कारणले गर्दा पनि यतापट्टि नजानु भनेर कारण हामीले छुट्यायौँ। अब गर्ने के त? गर्ने के? शुक्र ग्रह 7 को अङ्कमा बसेको छ, अनि यो राम्रो धेरै राम्रो अवस्थाको कुरा हो। लत्ता, कपडा, विलासिता, स्त्रीले प्रयोग गर्ने कस्मेटिक आइटमको पसल तपाईका लागि राम्रो कुराकानी। अर्को राम्रो के हुन सक्छ? मङ्गल सूर्यको घरमा, सूर्य शुक्रको घरमा, शुक्रसँग बसेको छ। सूर्य र शुक्रको सम्बन्ध बडो राम्रो छ जस्तो छ, किनभने आय भन्ने कोठाको मालिक ग्रह शुक्र हो, धन भन्ने कोठाको मालिक ग्रह सूर्य हो। यी दुईटाको संयोजन बनाएको छ। आमाको रुपैयाँ पैसा प्रयोग गर्ने, बुवालाई पनि हजुरबाले दिएको पैसा अथवा हजुरबाले रोपेको रुख रोप्ने, हुर्काउने, बढाउने, ल्याउने अनि प्रयोग गर्ने। सेतो चिज, तरल पदार्थको चिज, दुध डेरी हुन्छ नि, यस्तो किसिमको काम तपाईका लागि राम्रो रहन्छ। अनि तामाको काम पनि हुने रहेछ है राम्रो चाहिँ। धातुसँग जोडिएका अन्य फलाम चाहिँ नगर्नु होला, गर्दै नगर्नु होला। विवाह सोध्नु भएको थियो, झन्डै छुटेछ विवाह चाहिँ। विवाहमा ठुला दोष छैनन् है, ठुला दोष छैनन्। हामी अहिले दशामा त्यस्तो साह्रो हेरिरहेका छैनौँ। एउटा कुरा थोरै हेर्ने प्रयास गर्छौँ, अर्को साथीसँग कुराकानीमा जोडिहाल्छौँ हामी। विवाह भन्ने कुराको मालिक ग्रह बुध रहेछ, बुध ग्रह गएर कहाँ बस्यो? व्यय भन्ने कोठामा बसेछ, यतापट्टिबाट शनि छ। अलिकति सावधान रहेर बिहे गर्नु होला, किन हेराएर मात्रै बिहे गर्नु होला। एउटा सूत्र हामीले यहाँ भेट्यौँ, नीचास्त सप्तम भावको पति त्यसका दुई पत्नी पति वा ग्रजान्नु यति। सप्तम भावको पति ग्रह स्वामी ग्रह नीच भयो भने त्यसका दुईवटा विवाह हुन सक्छन्, वा दुईजनासँग ऊ सल्किन सक्छ, नराम्रो हुन सक्छ। विभिन्न किसिमका शब्दहरू प्रयोग गरिन्छ, यी कुरालाई त्यसरी नै बुझ्नु होला। यो ज्योतिषशास्त्रभित्रको ट्रमोलोजी वा जार्गन वर्ड हो, यसलाई यसरी नै बुझ्नु होला। हामीले तपाईलाई के भन्छौँ भने सावधान रहनु होला। विवाह गर्ने क्रममा चिना हेराएर, जन्ममिति मागेर त्यो केटीसँग विवाह गर्नु हुन्छ कि हुँदैन भनेर योग्य ज्योतिष गुरुलाई सोधेर मात्रै विवाह गर्नु होला। अर्को मित्र टेलिफोन हुनुहुन्छ, जय होस्, नमस्कार। हेलो, नमस्ते गुरु। कसको बारेमा? कसको बारेमा? जन्ममिति 2000 अनि मङ्सिर महिनाको 3 गते। जन्म समय दिउँसो हो भनेको रातिको मध्यरातको 12:25 यो हो। मध्यरात भनेपछि 3 गते जाँदै 4 गते आउँदै हो कि 2 गते? ल ठिक छ, अहिले मैले बुझेँ। जन्म जिल्ला सिन्धुली चाहिँ जन्म जिल्ला। ल ठिक छ। अनि 3 गते आउँदै 2 गते जाँदै, 3 गते उज्यालो भएको छैन, उज्यालो हुँदा 3 गते हुन्छ भन्ने कुरा बुझ्यौँ हामीले। अब राशि वृश्चिकको न अथवा ना, नारायणी, नम्रता यस्तै राख्नुभयो। न अथवा ना, यो दुईवटामा एउटा हुनुपर्छ। योभन्दा अलग भयो भने कि त तपाईले भन्न बिर्सनु भयो, झुक्किनु भयो, कि त जसले हिसाब गर्नुभयो उहाँले झुक्किनु भयो, गलत गर्नुभयो। यति बुझ्नु होला। अब यसलाई ज्योतिषशास्त्रभित्रको कुराकानी हो यो। एउटा अक्षर हुन्छ हुँदाखेरि कि यही न हुन्छ कि त्यही नो नै हुन्छ। नो भयो भने नो छुट्टै कुरा हो, न छुट्टै कुरा हो, होइन? कि तपाईँ नेपालको नागरिक कि भारतको नागरिक? नागरिक भनेको यहाँको, दुईतिरको हुन्छ, यस्तो हुँदैन। कि त यताको त्याग गर्नु पर्यो। मैले उदाहरण दिन जानिनँ भने, बिर्सेँ भने माफ गर्नु होला। तर न नाम हुन्छ कि नो न होइन भने नो छुट्टै कुरा हो, यसमा दुवैतिरको हुँदैन।
ठिक छ, मैले यति कुराकानी जोडेँ, बुझ्नु होला। ल, न अथवा ना यो कुराकानी रहेको छ। अनि कुरा 74 हो, त्यत्रो ठुलो कुरो के सोध्नु छ? हुन्छ हुन्छ हजुर, हुन्छ, म जोड्ने प्रयास गर्छु है। हस्, धन्यवाद, नमस्कार। हामीलाई आज सोधिएका जिज्ञासाहरू मध्येमा हामीले आजको विषय जुन सन्तानको भन्ने कुरा ट्याक्क भन्न योग्य आइरहेका छैनन्, तर हामी यो विषय जोड्छौँ। ज्योतिष शास्त्रमा सन्तान भन्ने कोठामा सूर्य र मङ्गलको अवस्था कमजोर रह्यो भने, वा यसलाई ज्योतिष शास्त्रमा के भनिन्छ भने कतिपय गुरुहरूले पाप ग्रह भन्नुहुन्छ। पाप भन्न मिल्दैन, क्रूर भन्न मिल्छ। आगो पापी होइन, क्रूर चाहिँ हो। उसको काम नै आगोको जलाउने काम हो भनेपछि त्यसलाई पापी भन्न मिल्छ? मिल्दैन। कुनै पनि ग्रह पापी त हुँदैन, कुनै पनि व्यक्ति पनि पापी त हुँदैन, उसको कामै त्यही हो। रावणको काम उसले लिएर जन्मिए, उसको कार्यकारण सम्बन्ध त्यस्तै थियो, उसले त्यही काम गरे अनि त्यसलाई सखाप गर्नका लागि राम जन्मिए र पो राम र रावण दुइटैको हामीले नाम लिन्छौँ। नभए त त्यतिखेर अर्को कति मान्छे जन्मियो, कति मान्छे मरे नि, कति राजा भयो, कति भयो नि, आफ्ना आफ्ना काम गरेर जाने हो। हामीले यस अर्थमा क्रूर भन्न मिल्छ, पाप भन्न मिल्दैन, पापी ग्रह भन्न मिल्दैन। त्यो कुरासँग जोडिएर सन्तानमा बाधक योग कस्तो हुन्छ र उपचार पद्धति ज्योतिष शास्त्रमा, आयुर्वेदमा र सँगसँगै योग शास्त्रमा सारांशमा राख्ने प्रयास गर्नेछौँ। अहिलेका लागि रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जमा छोटो व्यावसायिक सन्देशमा जान्छौँ। सिमरिक केयर हेलिकप्टर प्रालीले प्रायोजन गरेको कार्यक्रम ज्योतिष विज्ञान सुन्दै हुनुहुन्छ, सुन्दै रहनुहोला। आज हामी साधना र विधिमा, अब हामीसँग नवरात्र आउँदैछ। नवरात्र जतिको साधनाका लागि, विधिका लागि राम्रो समय अन्य हुँदैन। शारदीय नवरात्र प्रथम, द्वितीयमा वासन्तीय नवरात्र, चैते दशैंको नवरात्र, अन्य दुईवटा बीचमा आउँछन् गुप्त नवरात्र। नवरात्रभर तपाईले गृहस्थ, हामी गृहस्थहरूका लागि अत्यन्त उत्कृष्ट समय रहन्छ। एक ठुल्ठुला समस्या, सानातिना समस्या होइन, ठुल्ठुला, धेरै ठुला, जीवन भरमा नभएको काम यो साधनामा तपाईले गर्न सक्नुहुन्छ। यो नवरात्रको साधना गरेर त्यसलाई बनाउन सक्नुहुन्छ। नवदुर्गा माताको पूजा आजा आराधना 9 दिनसम्म नवदुर्गा माताको अलग अलग नामको मन्त्र हुन्छ। ओम प्रथमम शैलपुत्री च, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकम, पंचमम स्कंदमातेति, षष्ठम कात्यायनीति च, सप्तमम कालरात्रीति, महागौरीति चाष्टमम, नवमम सिद्धिदात्री च, नवदुर्गा प्रकृतिता सिद्धिदात्री। तपाईले सोचेका हरेक कामको सिद्ध हुन्छ, सिद्ध गर्न सक्नुहुन्छ। 9 दिनमा तपाईलाई के चाहिन्छ त्यो दिनको मात्रै पनि गर्न सक्नुहुन्छ। आवश्यकता परेका खण्डमा हैन, जस्तो विवाह भएन, छोराको विवाह भएन, छोरीको विवाह भएन, सन्तान भएनन्, वा ठुल्ठुला कारोबारहरू भएनन्, शत्रुले बाधा गरे, दिमाग खराब गरे, मुद्दा लागै गर्छ, हुन्छ नि, अथवा वर्षौंदेखि भिसा लगाउन खोजो लाग्दैन, ठुल्ठुला कामहरू, त्यो खुज्रे कामहरू नमाग्नु होला भगवानसँग। कमसेकम भेट भएको बेलामा अलिक झ्याप्प ठुलो माग्यो भने पो सबै थोक एकैचोटि हुन्छ। सानातिना खुज्रे मागेर अहिलेको टाउको दुख्ने निको होस् भन्न थाल्यो भने त्यही मात्रै निको हुन्छ, अरू केही पनि हुँदैन होइन। भगवानसँग पनि धेरै किचकिच गर्ने होइन क्या। झ्याप्प माग्दा अलिक ठुलो मागिहाल्ने अनि ढुक्क भएर बस्ने अनि आफ्नो काम आफूले गर्ने। र भगवानसँग यो नवरात्रको क्रममा त्यही भएर वर्ष दिनमा एकपटक आउँछ यो साधना गर्ने विशेष समय। जमरा राख्ने कि बिहान बेलुकै यदि तपाईँ जमरा राख्नुहुन्छ भने बिहान पनि बेलुका पनि बत्ती बाल्नुपर्छ, आरती गर्नुपर्छ र मात्रै जमराको सिद्ध हुन्छ। जमरा राख्नुहुन्छ भने बिहान बेलुकै बत्ती बाल्न, आरती बाल्न, अथवा अखण्ड दियो हरेक समय। नवरात्रको पहिलो दिन बत्ती बालेर 9 दिनसम्म तपाईले बत्ती बालै गर्न सक्नुहुन्छ भने मात्रै तपाईको काम, जमराको काम रहन्छ, नभए काम छैन। जमरा घरमा राखेर त्यो त गमलामा रोप्दा पनि हुन्छ, अहिले रोप्दा पनि हुन्छ, अरू बेला रोप्दा पनि हुन्छ, कराम चबाउँदा हुन्छ, फ्याल्दा हुन्छ। त्यो नवदुर्गा माताको प्रसादको रूपमा जमरा यदि ग्रहण गर्नुहुन्छ भने 9 दिनसम्म बत्ती बाल्न सक्ने स्थिति बनाउनुपर्छ सावधानी पूर्वक।
अघि हामीले सुरुमा जोडेका थियौँ, अग्नि पापी होइन तर घर जलाइदिन्छ। कर्म चाहिँ क्रूर कर्म हो। त्यस्तै हाम्रो ग्रहहरूमा पनि यस किसिमका नकारात्मक अवस्था रहन्छन् र विशेष विशेष किसिमका उपचार पद्धति गर्न सक्नुहुन्छ नवरात्रमा तपाईँले राखेर पूजा गरेर। र हामीले यो वर्ष गएका 2-3 वर्षदेखि नै सम्भवतः 3 वर्ष भयो होला हामीले 108 वटा अलग अलग जमरा राखेर अलग अलग जमरामा अलग अलग तपाईँको जजमानको नाम, थर, गोत्र, सपरिवारको नाम, अवस्था भयो भने फोटो राखेर पूजा गर्ने गरेका छौँ। सामूहिक रूपमा तपाईँ एउटा एउटा नवदुर्गा माताको पाठको जिम्मा लिन सक्नुहुन्छ यजमान बनेर, अथवा 9 पाठको जिम्मा लिन सक्नुहुन्छ। सम्पर्क गरेर हामीसँग सल्लाह गर्न सक्नुहुन्छ। त्यसका लागि हो भने वा हामी विधि सिकाउँदैछौँ 9 दिनसम्म तपाईँ बिहान बिहान केही बेर ओम ऐम ह्रीम क्लीम चामुण्डायै विच्छे मात्रै एउटा विषय सम्झिनु होला। ठुलो विषय एउटा विषय कुन चाहिँ विषय छ तपाईँको ठुलो भन्दा ठुलो जीवनमा नभएको भन्दा नभएको, नबनिएको भन्दा नबनिएको एकदम ठुलो विषय सोच्नु होला। 9 दिनसम्म त्यही मात्रै सोचेको गर्नु होला, त्यही मन्त्र पढेको गर्नु होला। ओम ऐम ह्रीम क्लीम चामुण्डायै विच्छे, ओम ऐम ह्रीम क्लीम चामुण्डायै विच्छे, ओम ऐम ह्रीम क्लीम चामुण्डायै विच्छे भन्ने 9 दिनसम्म सम्झिरहने। बिहान बिहान केही बेर त्यहाँ बसेर आराधना गर्नु होला। 9 दिन पछाडि 10 दिन 12 दिन 15 दिन यो नवरात्र सकिएपछि दशैंकै बेलामा तपाईँले त्यो तपाईँले सोच्नु भएको शुभ कर्मको फल प्राप्त हुन्छ। अशुभ कर्म सोच्ने होइन, म बैंक लुट्न पाऊँ भनेर सोच्ने होइन, म त्यसलाई मार्न पाऊँ भनेर सोच्ने होइन, भगवानसँग त्यस्ता चिजहरू माग्ने होइन। शुभ कर्मको, राम्रा कामको मात्रै आराधना गर्ने हो, पुकार गर्ने हो, अनि पो भगवानले दिनुहुन्छ त। जो कुराकानी रहेको छ रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज तपाईँ सुन्दै हुनुहुन्छ र यसमा तपाईँले अहिले भर्खरै टेलिफोन गरेर आफ्नो आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। 01 47 20 994 यो स्टुडियोको टेलिफोन नम्बर। र कोही मित्र टेलिफोनमा हुनुहुन्छ भन्दा पनि अघिको साथीको भन्न बाँकी छ। यहाँनिर अघि हामीलाई सोध्नु भएको थियो, उहाँको भन्न बाँकी छ। यहाँ ठिक्क राखिरहेका छौँ। भर्खरको नानीको कुराकानी हो र पढाइसँग सन्दर्भ जोडेर सोध्नु भएको थियो। 74 सालमा जन्मेकी नानी हुन्। पढाइको सन्दर्भमा बृहस्पति ग्रह, शुक्र ग्रह तेजिलो छ है। दिमाग सुरुमा तेजिलो एकदम तेजवान छ। मध्यमा गएपछि माध्यमिक शिक्षा 9-10 तिर कमजोर हुन्छ। फेरि माथि पुगेपछि 11, 12, 13 पुगेपछि अनि राम्रो हुँदै जान्छ। बिचमा मात्रै कमजोर हुन्छ शिक्षामा, समग्रतामा। अर्को कुरोमा अलिकति कन्फ्युजन चाहिँ रहन्छ नानीमा। यो गर्ने कि ऊ गर्ने, व्यापार गर्ने कि जागिर खाने, होइन, विषय पनि यो पढ्ने कि ऊ पढ्ने भन्ने कन्फ्युजन चाहिँ रहन्छ। शुक्र र बृहस्पतिको युति भएका कारणले गर्दा भर्खरको नानी हो। अहिले स्वास्थ्य सुरक्षा गर्नु होला, श्वास प्रश्वासमा ख्याल दिनु होला। ऊ बस्ने, नानी बस्ने ठाउँमा गन्ध, लामो समयसम्म एकै किसिमको गन्ध आउने ठाउँमा नराख्नु होला कृपया प्लिज। यसले ठुलो असर गर्छ, उसलाई भित्रभित्रै असर गर्छ। गन्ध र धुवा आएर विशेष विचार गर्न सक्छ। धुवा धुलो वा श्वासबाट भित्र पसेर रोग लाग्न सक्छ। श्वास नै सुरक्षित राख्नु होला। श्वास नै उसलाई राम्रो श्वास फेर्ने किसिमको वातावरण मिलाइदिनु होला, अन्यथा यसले जीवनमा ठुलो दुःख दिन सक्छ। यति कुराकानी जोड्यौँ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ अनि कुरालाई अगाडि बढाउँछौँ। जय होस्, नमस्कार। हामी आजको विषयमा पनि जोड्ने प्रयास गर्छौँ। जय होस्, नमस्कार। हजुर कहाँबाट, कसको बारेमा? 2000 76 साल मङ्सिरको 9 गते, समय दिउँसो हो कि बिहानको राति हो? 3:40 अनि जन्मिएको जिल्ला काठमाडौँ जिल्ला। ल ठिक छ, भर्खरको मान्छे हो। हामी जोड्छौँ। विशेष कुरा केही छ सोध्नुपर्ने? हुन्छ, सुन्दै गर्नु होला, हामी जोड्ने प्रयास गर्छौँ। हस्, धन्यवाद। स्वास्थ्यको कुराकानी जोड्नुपर्छ। यहाँनिर तर्सिरहने मानसिकतासँग पनि जोडिएको छ। स्वास्थ्यको मालिक ग्रह बुध हो। बुध ग्रह गएर कहाँ बस्यो? सप्तम स्थानमा बसेको छ। चन्द्रमा मङ्गलसँग, शुक्रको घरमा, शुक्र बृहस्पतिको घरमा, बृहस्पतिसँगै
त्यस्तो दोष त देखाएको छैन त। किन यस्तो भयो तर्सिरहने भन्ने कुरा बृहस्पति स्वगृही छ झन् भाग्यमा। एउटा एउटा अलिकति सङ्केत यहाँ पायौँ, हामीले पाउन चाहिँ पायौँ, तर त्यो सकारात्मक नै हो भन्नुपर्छ। सपना कतिको देख्छन्, अहिले त बच्चै हो 76 को मान्छे, अहिले सपना फरर बताएर के गर्न सक्ने अवस्था रहँदैन। पछिल्लो समयमा उसका लागि केही दैवीय गुण हुन्छ नि, सपना देख्ने, आज त्यहाँ दुर्घटना हुन्छ भनेर बिहान भन्ने, दिउँसो त्यही दुर्घटना हुने। आज त्यो मान्छे जान्छ सपनामा भनिदिने, उसले भनेको कुरा ठ्याक्कै पुग्दिने दैवीय गुण आउँछ कि भन्ने सङ्केत हामीले प्राप्त गर्यौँ। भाग्य, धर्म, कर्म भन्ने कोठाको मालिक ग्रह बृहस्पति त्यही कोठामा स्वगृही रहेका कारणले गर्दा हामीसँग एउटा एउटा कुराको एउटा एउटा कारण रहन्छ। त्यो एउटा कुरा हो, दैवीय गुण छ कि उसलाई देवताले भेट गर्दै हुनुहुन्छ, देवताले उसलाई सल्लाह सुझाव दिँदै हुनुहुन्छ सपनामा, अनि झसङ्ग झसङ्ग झस्किने, के भयो भन्ने जस्तो लाग्ने अरू मान्छेलाई, होइन? विशिष्ट गुण भएको व्यक्तिलाई देख्दाखेरि अरू हामी सामान्य गुण भएका मान्छेले पत्ता लगाउँदैनौँ। भगवान गौतम बुद्धको चिना कुण्डली आयो यहाँ भने मैले हेर्न सक्दिनँ, मेरो दिमागले त्यो भ्याउँदैन, किन गौतम बुद्ध जस्तो विशिष्ट व्यक्तिको चिना म एउटा सामान्य मान्छेले हेर्न सक्छु र। त्यस अर्थमा पनि कहिलेकाहीँ विशिष्ट व्यक्तिहरूको दिनचर्या स्वभाव कहिलेकाहीँ अनौठो अनौठो धेरै अनौठो किसिमको हुन्छ। उनले कर्तुम अकर्तुम अन्यथा कर्तुम स एव सामर्थ्यवान स ईश्वर, यसरी एउटा यस्तै यस्तै किसिमको छ। गर्नुहुने, गर्नु नहुने, गर्न सकिने, गर्न नसकिने सबै कामहरू गर्छन् दैवीय गुण भएका शिशुहरूले, बच्चाहरूले। त्यस अर्थमा दैवीय गुण हो कि भन्ने एक किसिमको सङ्केत हामीले गर्यौँ। अब अर्को कुराकानी जोड्छौँ यहाँनिर। त्यस किसिमका दैवीय तरिकाले तपाईँलाई ऊ जन्मिए पछाडि राम्रो राम्रो भएको केही गुण महसुस गर्नुभएको छ कि छैन, त्यो आफैले महसुस गर्ने किसिमको कुरा हो। यो चाहिँ कुण्डलीभन्दा परको धेरै टाढाको आध्यात्मिक कुराकानी जोड्दैछौँ हामीले यहाँनिर। चिना कुण्डली अलिअलि टाउको दुख्ने, अलिअलि प्रगति हुने, अलिअलि के हुने, यो सामान्य कुरा हुन्, तर त्यो परको कुण्डली पो हो कि यो विशिष्ट व्यक्तिको कुण्डली हो कि भनेर सङ्केत गरिरहेका छौँ यहाँनिर। हामी यो कुरा बुझ्ने प्रयास गर्नु होला। ठिक छ, अहिले बच्चा हो, बच्चा बेलामा भगवान पनि बच्चाबाटै हुर्किँदै जानुहुन्छ, होइन, बढ्दै जानुहुन्छ। पछि समय रह्यो भने एकखेप भेट गरौँला, दर्शन गरौँला। त्यस्तो केही दैवीय गुण भयो भने त्यो दैवीय गुणलाई कसरी प्रयोग गर्न सकिन्छ त्यो पनि हामी सरसल्लाह गरौँला। यति चाहिँ म भन्न सक्छु, डराउनु पर्दैन। यो शिशुको झस्किने डराउने अवस्थालाई हेरेर डराउनु चाहिँ पर्दैन। पछि केही कुरा आउन थाल्यो भने त्यसको बरु केही उपचार गर्नुपर्छ भने केही गर्नु पर्ला, तर डराउनु पर्दैन। यति कुराकानी जोड्यौँ। अब हामी आजको विषयमा अहिलेसम्म हामीले जति पनि चिना हेऱ्यौँ, ती चिनाहरूमा आजको विषयमा बोल्ने किसिमको उदाहरणको कुरा आएनन्। साना बच्चाका आए, त्यसमा बोल्ने कुराकानी भएन, होइन, कतिपय अवस्थामा बोल्ने अवस्था पनि रहँदैन। सन्तान भन्ने कोठामा क्रूर ग्रह, क्रूर भन्छौँ नि हामी, क्रूर ग्रह भन्नाले शनि, मङ्गल, राहु, केतु र केही अवस्थामा सूर्य पनि मङ्गल पनि, यी ग्रहहरूको अवस्था रह्यो भने क्रूरताका चिजहरू खान मनपर्छ। जुन चिज पिरो हुन्छ, जिब्रोलाई क्रूर गर्छ त्यसले। खोर्सानी पिरो होइन, के अरे पापी होइन खोर्सानी, यसलाई पापी भन्न मिल्दैन। तर त्यस अर्थमा जैमिनी ऋषिले ग्रहलाई पापी भन्न मिल्दैन भन्नुहुन्छ। अग्निलाई पापी भन्न मिल्दैन, हो, त्यसको कामै जलाउने काम हो। तिक्तम लवणम कसायम यसरी बताउँछ। तितो चिज, पिरो चिज, नुनिलो चिज खान मन लाग्छ जुन मान्छेलाई, त्यो मान्छेको यौनिकता कमजोर रहन्छ, सन्तान सन्ततिमा बाधा हुन्छ, जन्मिने सन्तान कमजोर जन्मन्छन् भन्ने सङ्केत गर्दछ यो खानेकुरा कस्तो मनपर्छ भन्ने कुरासँग जोडिएर। अनि आयुर्वेदले यसलाई यो चिल्लो चिजलाई कटाउनका लागि मह, तितो चिजलाई कटाउनका लागि अर्को चिज, केही न केही चिज त्यसको अर्को तत्त्व बिस्तारै उपचारको लागि दिने, र अन्य धेरै चिजको उपचारका लागि तितो हुन्छ। र आयुर्वेदले दिने प्राय 90% औषधिहरू तिता हुन्छन्, डस्ट हुन्छन्, धुला हुन्छन्, केही न केही चिजको धुलो हुन्छ, त्यसको प्रयोग गर्ने। र यता योग शास्त्रबाट यो कम्बर, यौनाङ्ग, पेटसँग सम्बन्धित मण्डुकासन, भ्यागुत्ता जस्तो बस्ने, शशकासन, अनि हलासन, अनि यो त्रिबन्ध, मूलबन्ध, उड्डयन बन्ध, जालन्धर बन्ध, अनि पेटलाई चलाउने कपाल भाती, यस किसिमका योगबाट, आयुर्वेदिक उपचारबाट, ज्योतिष हेरेर
उपचार गरेर सन्तान नजन्मिने समस्यामा सन्तान गर्भ रहने तर फेरि बीचमै जाने अवस्थामा उपचार खोज्न सकिन्छ। सारांशमा हामीले यति कुराकानी जोड्यौं आजका लागि। जाँदा जाँदै पनि आज हामीले प्रयोग गर्दै गरेको विषय अहिले उठान गरिरहेका छौं। यो सन्तान योगमा समस्या रहेको छ भने त्यसको उपचार पद्धति अन्तर्गतको कुराकानी जोडिरहेका छौं। तपाईलाई हिजो पनि हामीले यस्तै यस्तै किसिमका कुराहरू जोड्ने प्रयास गर्यौं। यो मह हुन्छ नि, मह यो अत्यन्त महत्त्वपूर्ण कुरा रहेको छ। मह हामी विवाहको पहिलो महिनालाई मधुमास भन्छौं। हामीले भन्ने शब्द मधु हो। मधुर सम्बन्ध सुमधुर सम्बन्ध महसँग किन जोड्नु पर्यो विवाहको पहिलो महिनालाई? पश्चिमाहरूले ह्याप्पी मुन, फन्नी मुन, स्विट्स मुन भन्दा हुन्थ्यो, तर तिनले किन भन्नु पर्यो हन्नी मुन? हन्नी महसँग सन्दर्भ जोडिएको छ, विवाहसँग सम्बन्ध जोडिएको छ। सम्बन्धसँग पारिवारिक सम्बन्धसँग, गर्भाधानसँग, सन्तानसँग सम्बन्ध जोडिएको छ। महको प्रयोग थोरै थोरै मह शिवजीलाई, शिव परिवारलाई चढाउने र शिव परिवार सन्तान सन्तति सहितको परिवार त्रिदेव मध्येमा ब्रह्मा विष्णुका सन्तान सन्तति छैनन्। विवाहको पनि लेखाजोखा छैन ब्रह्माजीको त, तर सन्तान सन्ततिको आराधना पूजा आराधना वा सन्तान सन्तति मिलेर रहनु भन्ने चाहनुहुन्छ भने शिव परिवारको पूजा गर्नु, शिव परिवारलाई मह चढाउनुस्, खानुस्। महले तपाईका लागि नजानिदो तरिकाले उपचार गर्छ। अर्धनारीश्वरा नमः यो भन्नुस्। यति कुराकानी राख्यौं। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ र हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यो नम्बरमा तपाईले एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। अथवा विदेशमा हुनुहुन्छ भने 9841405073 यही नम्बरमा व्हाट्सएप भाइबरमा मेसेज पठाएर पालो लिन सक्नुहुन्छ। पालो आएपछि हामी तपाईलाई टेलिफोन गर्नेछौं। रेडियो अन्नपूर्ण नेपाल निफो मेगाहर्ज सुन्दै हुनुहुन्छ, सुन्दै रहनु होला। सिमरिक एयर हेलिकप्टर पालीले प्रायोजन गरेको कार्यक्रम हो यो र सिमरिक एयरलाई धन्यवाद सुनेर साथ दिनुभयो। तपाईलाई धन्यवाद। सुजन ज्यूले प्रविधिमा साथ दिनुभयो, तपाईलाई धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।